इसका लागी बदनियत सोच राखने हरु विरुद्ध बिना डर र त्रास को जो कोहीलाई पनि संबंधित निकायमा रिपोर्ट गर्न सक्ने अधिकार हुनु पर्दछ। समाज र देशबाट गरिबी बेरोजगारी र पछौटेपन हटाउन जरुरी छ। शिक्षाको माध्यमबाट जीवनका मूल्यहरूको पहिचान गराएर मानिसलाई नैतिकवान चरित्रवान र व्यवहारिक आदर्शवान बनाउन आजको आवश्यकता। भ्रष्टाचार विरोधी प्रतिष्ठान एन्टी करप्सन एकेडेमी नेपालले आफ्नो वार्षिक उत्सव अवसर पारेर न्याय सेवा राजनीति सामाजिक शिक्षा र निजामती प्रशासन विद्यामा विभिन्न महानुभावहरूलाई आज सम्मान गरेकोमा खुसी लागेको छ। समाज र देशमा सदाचारी व्यक्तित्वहरूको खोजी गरी सम्मानित गर्ने यो कार्य अत्यन्तै सकारात्मक र प्रशंसनीय छ। निजी लाभका लागि सार्वजनिक शक्तिको प्रयोग गर्दा कानुनको उल्लङ्घन हुनुका साथै सामाजिक मान्यताहरूमा पनि विचलन आउने गर्दछ। अतः यसको नियन्त्रणमा सबैले जोड दिन आवश्यक छ। भ्रष्टाचार तब हुन्छ जब कसैले व्यक्तिगत लाभको लागि आफूलाई सुम्पिएको शक्तिको दुरुपयोग गर्दछ। शक्तिको दुरुपयोगले लोकतन्त्रलाई कमजोर बनाउँछ। भ्रष्टाचारले राष्ट्रको आर्थिक वृद्धिमा बाधा पुर्याउनुको साथै गरिबी र असमानतालाई बढावा दिन्छ। भ्रष्टाचारका विभिन्न रूपहरू छन्। भ्रष्टाचारले असमानता गरिबी सामाजिक विभाजन लगायतका सङ्कटलाई झनै बढाउने गर्दछ। यो गम्भीर चिन्ताको विषय हो। यसप्रति सबै सचेत र सावधान हुन आवश्यक छ। भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन भने समाजमा यो बढ्दै जान्छ। यसले गर्दा आपराधिक गतिविधिहरू र सङ्गठित अपराध समेत बढ्न सक्छ। भद्र महिला तथा सज्जनवृन्द, भ्रष्टाचार रोक्न समाज र देशमा खुला र पारदर्शी संस्कृतिको विकास गर्नुपर्दछ। जवाबदेहिता निकाय एवं संयन्त्रले भ्रष्टाचार नियन्त्रण गर्न तत्परताका साथ अगाडि बढ्नुपर्दछ। यसले नैतिक मूल्य र मान्यताको संस्कृतिलाई बलियो बनाउँदै नैतिक आचरणलाई प्रवर्धन गर्न सहयोग पुग्दछ। यसै गरी रिपोर्टिङ सरल भए भ्रष्टाचार कम गर्न सजिलो हुन सक्छ। यसका लागि बदनियत सोच राख्नेहरू विरुद्ध बिना डर र त्रासको जो कोहीलाई पनि सम्बन्धित निकायमा रिपोर्ट गर्न सक्ने अधिकार हुनुपर्दछ। समाज र देशबाट गरिबी बेरोजगारी र पछौटेपन हटाउन जरुरी छ। शिक्षाको माध्यमबाट जीवनका मूल्यहरूको पहिचान गराएर मानिसलाई नैतिकवान चरित्रवान र व्यवहारिक आदर्शवान बनाउन आजको आवश्यकता हो। यसले भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास लिएको छ। भ्रष्टाचार मुलुकै लागि कलङ्क हो। यसलाई निमित्यान नबनाएसम्म देशको वास्तविक प्रगति उन्नति र विकास कठिन छ। यसका लागि देशका प्रत्येक व्यक्तिले भ्रष्टाचारको विरुद्ध गर्नुलाई आफ्नो कर्तव्य ठान्न जरुरी छ। सबैले आत्मसमीक्षा गर्दै भ्रष्टाचारलाई जडैदेखि फाल्न आवश्यक छ। भ्रष्टाचार मुक्त समाज र देश निर्माणको लागि सुशासन र सदाचारी व्यवहारको प्रवर्धन गर्नु आजको प्रमुख आवश्यकता हो। हरेक सेवा प्रदायक संस्था निजी क्षेत्र र सरकारी संयन्त्रहरूबाट प्रवाह गरिने सबै किसिमका सेवामा चुस्तता पारदर्शिता जवाफदेहिता र व्यवस्थित प्रणालीहरूलाई व्यवहारमा अपनाउँदै संस्थागत गर्न सक्नुपर्दछ। यसले मुलुकमा सुशासन र सदाचार कायम गर्न सहयोग पुग्छ। यसका लागि प्रत्येक सचेत नागरिकको भूमिका र जिम्मेवारी महत्त्वपूर्ण छ।
नैतिक संस्कृति को विकास गर्ना असल र सदाचारी व्यक्तित्वहरूलाई भ्रष्टाचार विरुद्ध को अभियान में लाग्न प्रोत्साहित र पुरस्कृत गर्नुपर्दछ। यस्ता व्यक्तित्वहरूको छनौट गर्दा नेपालको सबै क्षेत्र, भूगोल, समुदाय, धर्म, जात जाति, लिंग, वर्ण, वर्ग को प्रतिनिधित्व गराउन सक्नुपर्दछ। यस संस्थाप्रतिको विश्वसनीयता बढ्नुको साथै यसले साथै नेपालको संविधानले व्यवस्था गरे अनुसारको समावेशिता र समानताको पृष्ठपोषण हुनेछ। यसरी छनौट भएकाहरूलाई रोल मोडेलका रूपमा समाजमा उभ्याउन सक्नुपर्दछ। अन्त्यमा यस प्रतिष्ठानले सञ्चालन गर्दै आएको भ्रष्टाचार विरोधी अभियानले सार्थकता पाओस्, मुलुक भ्रष्टाचार मुक्त बन्न सफल होस्। आज सदाचार दीप सम्मान 2080 पाउनुभएका सम्पूर्ण व्यक्तित्वहरूको सुख, शान्ति, दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै हार्दिक बधाई व्यक्त गर्दछु, बधाई दिन चाहन्छु र साथै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय नेपाल।